ब्लेड वालाको हड्डी मात्र भने के पनि थिएन जुन घाइते हुनेको त यो साइड यो कानै थिएन हैन हजुर त्यो चाहिँ अब धेरै गाह्रो छ उलाई पनि बचाउन जार प्लस अर्को कुरा भने तपाईको एक जना चाहिँ यो धानबारीबाट निकाले हामफाले छ के त्यो सेफ हुनाले त सकेन बिचारा के त्यहाँ माथि टुपेक बस्थे हजुर हजुर अनि माथि बसेर म टिभी हेरेर बसिरा ढङ्ग पर्क्यो अनि केको आवाज आयो भने तल छेरीमा फेरि छोराले के खाना पकाउँदै थियो हजुर घरै हल्लेको के चार तल्लेको घर माथि टुपेकसम्म हलेको भने उसो कहाँ हिँड्दाखेरि सर्पले बाटो काटे हेर्छ घरबेटी हजुर घरबेटी हिँड्दाखेरि अब बेलुका केही न केही हुन्छ है भनेर चाहिँ उनीहरू उसमा शङ्कामा हिँडिरहेर छ बेलुका केही भयो अब लास्टमा यही भयो भनेपछि सर्पले बाटो काटे हजुर है बाटो काटे त्यही भने उहाँहरूले सर्प थियो अरे उहाँहरूले अब उहाँहरूले त अब छिर्के मिर्के थियो भन्नुहुन्थ्यो होइन त्यही छिर्के मिर्केमा अब के भयो अब त्यही सर्पले बाटो काट्यो भन्नुहुन्थ्यो बेलुका केही हुन्छ कि भनेको अब बेलुका मैले दाईहरूलाई भाउजूहरूलाई सोद्धाखेरि त्यही भयो दाई अब के गर्नु अब मैले त दिउँसै भनेको थिएँ त्यो सर्पले बाटो काट्यो आज केही हुन्छ कि अब ग्यास पनि फेरि दिउँसो गए जस्तो पनि लागिरहेछ अरे अलिअलि धानबारीमा हाम फाल्दा पनि एकदम त्यो लास्ट झिकेको लास हो त्यो चाहिँ भनेपछि पुरा के कङ्कालै थियो कि कस्तो थियो अब पछिल्लो समयमा त्यो लास्ट त्यो धानबारी बाहिर झिकेको त प्याकिङ गरेर झिक्या त्यो प्लास्टिकले हजुर हजुर हेर्न सकेनौँ हजुर होइन सुरुमा झिक्दाखेरि चाहिँ तपाईँको त्यो भनिहाले नि डिडी मात्र थियो कि छेत दिशे थियो है केही पनि मान्छे चिन्दैन हजुर त्यस्तो भयो अब ट्याङ्की यस्तो भरो भएको छ वरिपरि यत्रो क्षति भइरहेको छ होइन मानेपछि तिनजना केही पनि छैन केही पनि छैन वरिपरि त्यहाँ भयो माथि सरहरू भएको थियो नि मलाई भन्नुभयो ट्याङ्की दुईवटा ट्याङ्की प्लस एकदम डेन्जर रहेछ कि अहिलेसम्म हामीले यो 25 वर्ष एकछिनमा मैले अहिलेसम्म यो अनुभवै गरेँ होइन अब पनि गर्नु नपरोस् होइन यो यस्तो चिजहरू चाहिँ यस्तो बस्तीमा ल्याएर राख्नु बेटर होइन जस्तो लाग्छ कि मलाई अब यो भनेको चाहिँ तपाईँको राज्यले नै अलिकति यसलाई ध्यान दियोस् होइन जस्तो अब अहिले राज्यले जुन प्रकारले महानगरले यो साँगुरो गल्लीहरूलाई सडकहरूलाई बढाउने जसरी यस्तो खालको दुर्घटना नहोस् र कतै जनधनको क्षति नहोस् भनेर गर्नुभएको छ त्यो अभियान यहाँ पनि चल्नुपर्छ भन्ने लाग्छ तपाईँलाई अब यो किनभने हिजो दम यहाँ चाहिँ दमकल छिराउन चाहिँ एकदमै मुस्किल भयो दमकल नछिरेको कारणले गर्दा अगाडिको त गेटैमा तपाईँको तोडेर निकालेर त्यहाँ गाडीभित्र छिराएर पानी गरेर बल्ल बल्ल यो 5:15 बजेतिर जस्तो लाग्छ मलाई चाहिँ है हजुर मैले घडी एक्ज्याक्टली हेरिनँ अब यहाँ चाहिँ अब यस्तो पड्किया थियो यस्तो पड्किया थियो अब त्यो सोच्नै सकिँदैन थियो कि त्यो पड्क्यो जस्तो आवाज आयो पुरै त्यो त मैले भनिहालेँ नि मैले त सुरुमा मैले सोचेँ यहाँ पछाडिपट्टि आर्मी ब्यारेक छ आर्मी ब्यारेकको त्यो गोली गट्ठाको त्यो गोदाम पड्क्यो भन्ठाने कि मैले त होइन सुरुमा पड्किँदाखेरि त्यसपछि बडङ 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 पड्क्यो त्यहाँबाट यत्रो आवाज यता आइरहेको छ न मैले त यहीँको पड्क्यो अघि भन्ठाने कि अनि पछिल्लो समयमा मैले त्यहाँ राजीव दाईलाई फोन गरेँ अनि राजीव दाईले फोन गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि त्यो अक्सिजन ग्यास चाहिँ पड्क्यो हो भाइ अक्सिजन ग्यास भन्नुभयो अनि कसरी पड्क्यो त भने त्यो हिजो भर्खर झारेको थियो भने यो अहिले दिन मात्र झारेको अक्सिजन ग्यास रहेछ भोलिपल्ट पड्क्यो फेरि बेलुका उनीहरू हिँड्दाखेरि त्यहाँ दिउँसो सर्पले पनि बाटो काटेको रहेछ कि सर्पले बाटो काटेको रहेछ यो दिदीहरूको होइन अनि त्यो सर्पले बाटो काट्दाखेरि चाहिँ आज बेलुका केही हुन्छ कि हजुरले होइन आज बेलुका केही हुन्छ कि हजुरको नाम सोध्न चाहन्छु मेरो नाम हरिबहादुर भट्टराई हो सर स्थानीय हो अनि त्यहाँबाट खास हिजो यहाँ चाहिँ हजुरले होइन देखेको कुरो भएन सर उहाँहरू चाहिँ उनीहरूले ख्याल गरेन कि अब केही के हुन्छ केयरलेस हो कि यहाँ चाहिँ छुछुछुछुस गइरहेको थियो अरे हजुर 40-50 जाँदा युज हुने त्यही पड्किएको छ तपाईँको यसरी अनव्यवस्थित तरिकाले राख्ने त यो होइन नि यत्रो यो त यत्रो टोल छ यत्रो बासिन्दा छ यत्रो होइन ठाउँमा तपाईँको यत्रो गोदाम राख्नु त यो बेटर होइन मेरो लागि त्यहाँ होइन हामी सबैले बुझ्नु पर्ने कुरा अब यस्तो कुराहरूलाई चाहिँ होइन यो अक्सिजन ग्यासहरूलाई त व्यवस्थित तरिकाले राख्ने यस्तो अब टोलमा यस्तो बासिन्दा भएको ठाउँमा चाहिँ तपाईँको यो अक्सिजन ग्यासहरू ल्याएर त दिनु भएन जस्तो तपाईँको भनाइअनुसार चाहिँ यस्तो अक्सिजनको सिलिन्डरहरू चाहिँ अलिकति जहाँ मान्छेहरू नभएको ठाउँमा चाहिँ राख्नुपर्छ भन्नु ठाउँमा व्यवस्थित ठाउँमा होइन यसलाई चाहिँ सेभ गरेर स्विकिजरी लिएर यसलाई चाहिँ व्यवस्था तरिकाले राख्नु यस्तो ठाउँहरू त अन्त पनि नजिक नजिक धेरै ठाउँहरू होला त्यस्तो घरबेटीहरूलाई त्यस्तो त्यो छेउछाउका छरछिमेकीहरूलाई के भन्न चाहनुहुन्छ अब यस्तो अब काम सबैले गर्छौँ हामी तपाईँ हामी सबैले काम गर्छौँ उहाँहरूको पनि आफ्नो पेसा हो होइन उहाँहरूलाई चाहिँ म के भन्छु भने जुनसुकै जुन पेसा गर्दा पनि हामीले सचेत गर्नुपर्छ सचेत तरिकाले गर्नुपर्छ किनभनेदेखि मैले यो काम गर्दाखेरि भोलि होइन अरूलाई असर नहोस् होइन मानवीय क्षति नहोस् संरचना क्षति नहोस् यी कुराहरूलाई चाहिँ ध्यान दिएर यसलाई
व्यवस्थित तरिकाले कहाँ राख्दा बेटर हुन्छ कुन हैन कुन निकायमा जाँदा त बेटर हुन्छ हैन त्यसलाई स्वीकृति लिएर चाहिँ त्यसलाई व्यवस्थित ठाउँमा राखेर चाहिँ हैन आफ्नो कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो सुझाव हस् धन्यवाद धन्यवाद सर अब यहाँ चाहिँ तपाईको घरबेटीहरु भएको भए त अझ यहाँ धेरै गाह्रो हुन्थ्यो हैन घरबेटीहरु झन् बाहिर निस्किनु भएछ अ यहाँ सर्पको कुरा आयो सर्पले के गर्छ सर्प जनावर हो आउने जानि त भइहाल्छ नि हैन जनावरहरुले त उनीहरुको त कुनै मलाई जहाँसम्म लाग्छ जनावरहरुले गर्ने केही हैन के आफूले सेफ बन्यो आफू चाहिँ केयरलेस हुनु भएन मेरो काम यो मेरो जिम्मेवारी हो भनेर आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य गरेर चाहिँ केयरलेस हुनु भएन तपाईको भनिहाल्ने अघिल्लो दिन तपाईको 40 50 वटा सिलिन्डर र अक्सिजन ग्यास ल्याएर यसरी एक ठाउँमा राख्नु त यो उचित होइन नि तपाई आफै भन्नुस् न हो त यहाँ हेर्नुस् त यत्रो यहाँ वरिपरि सबै तपाईको यत्रो क्षति भइरहेको छ हैन मानवीय क्षति भयो तीन जना एक जनाको त हड्डी नै निस्केको छ मैले पत्रसै देखेको छु र पछिल्लो बीचमा सेकेन्डमा झिकेको पनि लासै हो र थर्डमा झिकेको त बिचारा ऊ हामफाले होला सेभ गर्न खोजे होला तर सकेन बिचारा लास्टमा त्यहाँ धानबारी भएर प्याकिङ गरेर झिकेको थियो एक जनाको त यो साइडै थिएन घाइते हुने उहाँको के भइरहेको छ यो कानै थिएन नि उहाँको त प्रुफ भइसकेको छ कि तपाईँ त्यो बेलामा यहीँ आउनु भएको थियो म त पड्किँदाखेरि म यहीँ पारि अगाडिपट्टि थिएँ मैले सोचेँ यहाँ अगाडि चाहिँ पड्क्यो कि क्षति भएको घरबाट चाहिँ कतिको डिस्टेन्समा छ तपाईँ बस्ने घर चाहिँ म यहाँबाट यहाँ मन्दिर छ राम मन्दिर हजुर राम मन्दिर हेरेर बस्छु टुपेकमा अनि त्यही भएर अनि म त यसो हेर्नु तल आउँछु छैन अनि माथि कौसीमा गएर यसो हेर्न जान्छु त यता त मुसुल धारो धुवाएर फेरि तिनचोटि डङडङ पड्केपछि अनि हामी हेर्न आयौँ त्यहाँबाट फेरि यता पठाउन पनि पठाएन हजुर अनि हामी चाहिँ सबै यहाँ सुरक्षाकर्मीहरू थियो यताउति छ हामी त्यहीँबाट बस्यौँ अनि त्यहाँ अब त्यो उसको के दमकलको मान्छेहरू त्यो भर्याङ ल्याएर यसो उसो गरेर पानी जानु झापेर फेरि भर्याङ चढेर माथि कौसी के झ्यालबाट बसेर यसो हेर्ने हेरेसम्म त्यहाँसम्म चाहिँ बसी हजुर त्यहाँबाट उता चाहिँ म चाहिँ बसिनँ भनेपछि तपाईँ पनि यहाँ केही बचाउन सकिन्छ कि केही उद्धार गर्न सकिन्छ भनेर थुप्रो आएको थियो हाम्रो टुपेकी चाहिँ झन्डेल 200-300 भन्दा बढी नै होला हजुर केही गर्नु सक्छ भने गरौँ भनेर सबै गाउँले नै उल्टेरै आएको आउनु भएको थियो है तर तपाईँहरूको केही लागेन केही लागेन अब डङडङ पड्किरहेको छ हामीले केही गर्न सक्ने केही होइन आफू मरेर प्रहरीहरूले सुरक्षाकर्मीहरूले हजुर त्यही भएर अनि हामीले केही गर्न सकेन कहिले यस्तो देख्नु भएको थियो जिन्दगी जीवनमा भोग्नु भएको थियो कहिले पनि देखेको छैन यो घटना चाहिँ हामीले अहिलेसम्म भनेपछि तपाईँलाई सपना जस्तो लागिरहेको छ सपना जस्तै लाग्यो त्यत्रो अब भनौँ न यहाँदेखि अब चुनिखेल भनेको 2 किलोमिटरै होला हजुर त्यहाँ 2 किलोमिटर उता त घरै हल्लिएको भनेपछि अब कस्तो जस्तो यो घटना भएको घरदेखि कति टाढा हो तपाईँको घर चाहिँ 2 किलोमिटर उता छ त्यति टाढासम्म सबै हल्लिएको छ उता अब के भन्नुहुन्छ अन्तिममा होइन तपाईँ अब पाएको हुनुहुन्छ के गर्ने भने अब हामीले अब सकभर हामी सकेसम्म अब गाउँले अब भनौँ न छिमेकी गाउँले केही पऱ्यो होला हाम्रै दाजुभाइ अब यो पुरानो दाजुभाइ खलकहरू हो यहाँ यहाँ बस्ने पुरानो बासिन्दा हाम्रै दाजुभाइहरू हो पुरानो दाजुभाइ खलक यस्तै हो अब सके सकभर हामी केही गरेर यसो आगो सागो लागेको छ भने हामी केही गरेर अब त्यो आगो सागो निभाउनु सकिन्छ कि भनेर अनि गाउँलेहरू पनि सबै लिएर आए थियौँ अब यता गर्न सक्ने केही पनि भएन हामी त केही गरेन त्यतिकै फर्कियो यस्तो घटना कतै नहोस् है कतै पनि नहोस् यस्तो चाहिँ एउटा नियम कानुन पनि होस् है त्यस्तो सिलिन्डर अब यस्तो घर अगाडि चाहिँ राख्नु चाहिँ पाउने बन्द गर्ने बन्द हुने कि नहुने भन्ने कुरा चाहिँ तपाईँले ध्यान आकर्षण गराउनुहुन्छ हस् नमस्कार भन्दै बिदा गर्छु है हिजो राति आगो लागेर ध्वस्त भएको यो घर हो एकदमै छेद विच्छेद भएको घरको यो चाहिँ दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ र जसरी माथिबाट आम फालेर केही व्यक्तिहरू पनि बाँचेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ यसरी दुईजना हराइरहेको व्यक्तिहरू अझै पनि सम्पर्कमा नआएको भन्ने जानकारी पनि प्राप्त भएको छ हामी खपनको यो राम मन्दिरमा आइपुगेका छौँ र तपाईँले देख्नुभएको छ यहाँबाट करिब 100-200 मिटरका
पोहरका घरहरू पनि लगभग क्षति पुगेको अवस्था छ र यसबीचमा यहाँ चाहिँ नि रातभरि यसो प्रहरीको टुकडीले घटनास्थललाई चाहिँ नि नियन्त्रणमा लिएको अवस्था थियो जताततै सिसाहरू फुटेर चारैतर्फ तपाईँले देख्न सक्नुहुन्छ डढेका यी कोइला जस्ता अवशेषहरू तपाईँले देखिराख्नु भएको छ यो पक्की घर यो आलिसान घर जहाँ चाहिँ ट्रेकिङको अफिस रहेको थियो र निर्मल ऊर्जाको जुन एउटा अफिस जहाँ चाहिँ नि मसिनाई अक्सिजनका टुक्राहरू देख्न सक्नुहुनेछ यो अक्सिजनको टुक्राहरूबाट आगो लागेको हो कि भन्ने आशंका चाहिँ नि प्रहरीहरूले गरिरहेको अवस्था छ यसबिचमा तिनजनाको घटनास्थलमा ज्यान गएको कोहीको भाग्दा भाग्दै ज्यान गएको र एकजना गम्भीर घाइते रहेको भन्ने हामीलाई जुन प्रकारको जानकारी प्राप्त भएको छ यसबिचमा यहाँको वास्तविकता विस्तृत विवरण बुझ्नको लागि हामी यहाँ आइपुगेका छौँ दृश्यमा देखिराख्नु भएको छ त्यो एउटा बाइक पनि जलेको अवस्था छ र पुरा घर छेद विच्छेद भएको अवस्था छ र यहाँ चाहिँ जुन प्रकारले चाहिँ नि बाटो साँगुरो थियो त्यो साँगुरो बाटोको कारणले गर्दाखेरि यहाँ चाहिँ दमकलहरू पस्न नसकेको कारण पनि यो धेरै क्षति हुन गएको भन्ने जानकारी प्राप्त भएको छ यसबिचमा हामी यहाँका प्रत्यक्षदर्शी र स्थानीयवासीसँग यहाँको कुराकानी पनि राख्नेछौँ र महत्त्वपूर्ण समय दिएर हेर्नुभयो यस्तो घटना कतै पनि नहोस् र मृतक आत्माप्रति चिर शान्तिको कामना पनि गर्दछौँ उतापट्टिबाट खिच्छौँ. Thank you.